दिनदिनै यस्तो धेरै केसेसहरू आइरहेछ हैन जसलाई चाहिँ हामीले निर्वाचित गरेर गृह मन्त्रालयसम्म हाम्रो सुरक्षा गरै भनेर पठाएको थियो उनीहरू नै मानव तस्कर भनेर निस्किरहेका छन् नेपाली नागरिक बेचिरहेका छन् भ्रष्टाचार यस्तो धेरै अगाडि आइसक्यो हैन सो त्यसको अगेन्स्टमा चाहिँ अब अहिले पहिले चाहिँ के थियो भने तैचुप मैचुप थियो तर अहिलेको अवस्थामा कोही एकजना बोलिरहेको अवस्थामा चाहिँ हामी सबैजना नागरिकहरूले चाहिँ त्यो आवाजमा आवाज मिठाउनुपर्छ र यो भ्रष्टाचार वा को खोलिएको फाइलहरू बन्द नगर्नको लागि चाहिँ खबरदारी गर्नुपर्छ भनेर हामी आज यहाँ आएका हौँ यो अब देखिनै नसक्ने खालको भयो क्या पहिले चाहिँ सबैजनाले मिलेर हुँदाखेरि सबैजना चुपचाप नै थिए भन्दा पनि हुन्छ तैचुप मैचुप अवस्था हो नि त यो सबै भुटानी शरणार्थी काण्ड भन्नुहोस् अथवा बालुवाट काण्ड भन्नु जे पनि तैचुप मैचुपको अवस्था थियो तर अहिलेको अवस्थामा एउटा फाइल खुलिसकेको अवस्थामा चाहिँ अब हामी अगाडि गएर बोल्नुपर्छ भनेर यो एउटा खबरदारी कार्यक्रम हो हिजोसम्म जग्गा बेचेको हुन्छ नि यहाँ आफ्नो इमान बेचेको ठिक थियो भन्दा पनि त्यसमा थाहा थियो त्यसमा आवाज उठाइरहेका थियौँ होइन उनीहरू तैचुप मैचुपको अवस्थामा थिए तर आज त जनता बेच्न लागे मानव तस्कर गर्न लागे उनीहरू होइन सो त्यसको अवस्थामा चाहिँ हामी चाहिँ यो देशलाई कसरी आर्थिक सुन्नतितर्फ लिएर जाने कसरी चाहिँ यो देशमा बस्ने वातावरण बनाउने भनेर हामी युवा चाहिँ नविदेशीकरण यहीँ बसिरहेछौँ तर हाम्रा नेताहरू हाम्रा पूर्व गृहमन्त्रीहरू चाहिँ हाम्रा ठुल्ठुला नेताहरू चाहिँ यो मानव तस्करमा मुस्लिन थाल्नुभयो त्यही भएर पनि यो आवाजहरू एकदम इम्पोर्टेन्ट छ जस्तो हामीलाई लागेर चाहिँ हामी यहाँ छौँ जनता सोझो छन् जस्तो लागेको हो उहाँहरूलाई खासमा भन्यो भने जनताले बुझ्दैनन् जस्तो लागेको हो ललिपप देखाउँदाखेरि होइन हामीले काम गरिरहेका छौँ नि होइन हेर्नुहोस् न अस्ति अब हाम्रो सदनमा उभिएर अलिअलि भ्रष्टाचार त गरे हुन्छ भनिदिने नेताहरू हुनुहुन्छ अग्रज नेताहरू हुनुहुन्छ होइन सो जनता उल्लु छन् जस्तो लागेर र जनतालाई हामी झुक्याउन सक्छौँ हिजो जसरी माओवादी जनयुद्ध भनेर कहिले झुक्कायो होइन कहिले चाहिँ आफै नै सडकमा आउँदै एकअर्काको विरुद्ध बोल्दै झुक्काए कहिले चाहिँ व्हाइट बडी काण्ड भन्दै झुक्काए के भन्दै झुक्काए नि त सो जनताहरू चाहिँ सोझो छन् भन्ने सोचेर जनताहरूले बिर्सिन्छन् भन्ने सोचेर जनताहरूले ठिकै छ भन्छन् सोचेर किनभने हाम्रो नेपालीहरूको बानी चाहिँ एकदमै ठिकै छ भन्ने बानी छ जस्तो लाग्छ क्या मलाई चाहिँ सो जनताहरूले ठिकै छ भइहाल्यो सकियो भन्ने बुझिदिन्छन् जस्तो लागेर चाहिँ उहाँहरूले हामीलाई झुकाइरहनु भएको हो जस्तो चाहिँ मलाई लाग्छ।